त्यति बेला हामी सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका वडा नम्बर 3 स्थित एउटा विशाल किवी फार्ममा आइपुगेका छौँ। यहाँको एउटा संस्था मार्फत यो किवी खेती भइरहेको छ। हामीसँग यो संस्थाको सचिव कुमार बन्जारा हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद। यहाँलाई सुरुमा तपाईँहरूको यो किवी फार्मको परिचय दिनुहोस् न। यो हामीले यो किवी फार्मको नाम चाहिँ हैबुङ सिन्धु हिमालय एग्रिकल्चर अर्ग्यानिक भिलेज प्राली भनेर राखेका छौँ। यसमा चाहिँ हामीले विविध ठाउँका साथीहरू मिलेर काम गरेका छौँ। हामी यो चाहिँ प्रालीमा दर्ता गरेका छौँ। यो चाहिँ साझेदारी रूपमा हामीले यो संस्थालाई चाहिँ अगाडि बढाएका छौँ। कति समय भयो यो सुरु गर्नुभयो तपाईँहरूले? यो हामीले 2070 सालदेखिबाट सुरु गरेको हो। अहिले 7 वर्ष पुरा हुने क्रममा छ। यो तपाईँहरूको किवी फार्म निकै ठुलो देखियो। यो कति रोपनी क्षेत्रफलमा फैलिएको छ? यो अहिले 250 रोपनीमा हामीले गरेका छौँ। यो चाहिँ कसरी सुरुवात गर्नुभएको थियो तपाईँहरूले, त्यो पृष्ठभूमि बताइदिनुहोस् न। यो चाहिँ सुरुमा हामीले सेयर भनौँ, हामी कृषकहरू सबैजना हामी आफआफू मिल्यौँ अनि सेयरको रूपमा चाहिँ केही पैसाहरू त्यहाँबाट कलेक्सन गऱ्यौँ। अनि त्यसपछि केही ज्ञान भएका साथीहरू पनि यसमा आबद्ध हुनुभयो, उहाँहरूलाई पनि साथ लियौँ। त्यसै गरी हामीले चाहिँ अगाडि बढाउँदै गयौँ यसलाई चाहिँ। यो किवी लगाएको कति समयदेखि चाहिँ यसले फल दिन थालेको थियो? यो चाहिँ कलमी बिरुवा हो। यसले चाहिँ दोस्रो साल तेस्रो सालबाट 1-2 जनालाई चाहिँ दिनलाई चाहिँ सुरु गरेको छ यसले। हजुर, अहिले हामी यो तपाईँको किवी फार्ममै बसेर कुराकानी गरिरहेका छौँ। जस्तो तपाईँको यो पछाडि लटरममै किवी फलेको छ, यो कुन प्रजातिको किवी हो? यो चाहिँ अहिले यो चाहिँ यो मुन्टे प्रजातिको किवी हो। यो अलिकति बहुसङ्ख्यामा यही नै होला। यो हुन्छ 4 जातको छ, मुन्टे, हेवर्ड, एलिसन, रेड किवी पनि छ, यिनीहरू नै छ। कति लगानी गर्नुभएको थियो तपाईँहरूले सुरुमा? अहिलेसम्म कति लगानी भएको छ यो खेतीको लागि? यो अहिलेसम्म हाम्रो करिबन 2 करोडको चाहिँ लगानी भइसकेको छ यसलाई। ए हजुर, यो मुनाफा दिन थालेको छैन? 2 साल भयो मार्केटमा राम्रोसँग गएको छ। हजुर, यसपालि पनि जान्छ। हजुर, यो ठाउँमा यो किवी खेती हुन्छ भनेर कसरी तपाईँहरूले चाहिँ थाहा पाउनुभयो? कसरी यो चाहिँ यो यही खेती गर्नुपर्छ भनेर थाल्नुभयो? यो सुरुमा चाहिँ 1 साल अगाडि भोटेजोरमा सुरु भयो। अब अनि त्यसपछि चाहिँ अब त्यहाँको र यहाँको मौसम ठिक लाग्यो हामीलाई, अनि त्यो भएपछि त्यहीँको साथीहरूसँग हामीले लगिङ गऱ्यौँ, अनि त्यसपछि चाहिँ यहाँ पनि हामीले सुरु गऱ्यौँ। हजुर, यो अब ठुलो क्षेत्रफलमा किवी खेती गर्नुभएको छ, यहाँको जग्गा व्यवस्थापन चाहिँ कसरी गर्नुभयो तपाईँहरूले? जग्गा हामीले चाहिँ यो सबै लिजमा लिएका छौँ। यो र जग्गा धनीहरू जति सबै सेयरमा आबद्ध पनि हुनुहुन्छ, सँगै बाहिरको साथीहरू पनि हामीले समेटेका छौँ। हजुर, जस्तो अब तपाईँहरूले झन्डै 5-7 वर्ष लामो अनुभवमा चाहिँ कस्तो छ यहाँ किवी खेती हुने, यसको सफलता हुने अवस्था कस्तो छ, यहाँको मौसम, हावापानी, बजारको अवस्था कस्तो छ? अहिले किवीको लागि एकदम A1 जमिन देखेको छु मैले यो ठाउँको, भनेको एकदम नेपालको किवी खेतीको लागि योग्य जमिन भनेको A1 जमिन भनेको हामीले पनि गरेको ठाउँ हुन त, यस्ता धेरै जमिनहरू छन् जसमध्येको यो पनि एक पर्दो रहेछ, राम्रो रहेछ। यो किवी खेतीको लागि चाहिँ सरकारी अनुदानहरू कतिको पाउनु भएको छ तपाईँहरूले? यो तपाईँहरूको आफ्नै लगानी मात्रै छ कि अथवा कुनै सरकारी गैर सरकारी निकायहरूबाट आर्थिक अनुदान पनि प्राप्त गर्नुभएको छ? सरकारी अनुदान त त्यही नै हो। अब कुरामा चाहिँ हुन्छ भन्ने कुरो चाहिँ सबैतिरबाट हुन्छ, वास्तविक सरकारी अनुदान चाहिँ हामीले प्रष्ट रूपमा भन्नुपर्दा काहीँबाट पनि पाएका छैनौँ। जस्तो अब एक सुरुवाती चरणमा एक चरण चाहिँ हामीले 80,000-85,000 रेन्जको कृषिबाट यो सिँचाइको निमित्त थोरै पाएका थियौँ, अनि सँगै नगरपालिकाबाट सानो हाम्रै नगरपालिकाबाट सानो एउटा सहयोग पायौँ, र हेल्मो सिन्धु मेलम्ची भन्ने छ सु प्रोग्राम, त्यहाँबाट पनि सानो पायौँ। अन्यत्रबाट सरकारीबाट प्रष्ट रूपमा भन्नुपर्दा छैन त्यस्तो। अनि हामी आफैले तपाईँको आफ्नै प्रयासमै गरिरहनु। हजुर, यसको बजार व्यवस्थापन कसरी गर्नुहुन्छ तपाईँहरूले? यो बजार कहाँसम्म लानुहुन्छ बिक्री गर्नको लागि? यसको बजारमा माग कस्तो छ? बजारको चाहिँ यस्तो गरिरहेछौँ, अहिलेसम्म चाहिँ हाम्रै साथीहरू हामीहरू बसेर यहाँबाट टिपेर, केही साथीहरूले यहाँबाट टिपेर पठाउने, केही साथीहरूले चाहिँ काठमाडौँ बसेर चाहिँ धेरै ठाउँमा आफ्नो जो जसको साथीहरूको आफ्नो कन्ट्याक्ट जति पुग्छ त्यसै गरी नै गरिरहेको छ, अहिलेसम्म कन्ट्याक्टले नै बेचिरह्यो। यो बिक्री नहुने त्यस्तो त्यो चाहिँ पाएको छैन, त्यसरी फ्याल्नै परेको अवस्था चाहिँ छैन। बरु सस्तो मस्तो यस्तै गरी बेचेका छौँ, यो फ्याल्नै परेको अवस्था चाहिँ छैन, नहोला पनि हो। यो फार्ममा चाहिँ कति जनशक्ति चाहिँ आवश्यक पर्छ, वर्षभरि चाहिँ कति जनशक्तिले काम गर्नुपर्छ,
हाम्रो नियमित कामदार भनेको चाहिँ एकजना चाहिँ हाम्रो स्टाफै हुनुहुन्छ अहिले दसैँ भएको हुँदा चाहिँ उहाँ घर जानु भएको छ एकजनालाई चाहिँ अलिकता गाह्रो पनि हुँदो रहेछ जहाँसम्म लाग्छ हामीलाई अब नियमित यो लगभग यति क्षेत्रफलमा चाहिँ दुईजना चाहिँ नियमित कामदार पनि चाहिन्छ सँगै यो मल हाल्ने गुड्ने क्रममा चाहिँ यो भूगोल हाम्रो अलिक त्यस्तै छ त्यसो हुँदा अलिकता बढाउनै पर्ने पनि देखिन्छ हजुर अब अलिकति यो किवी खेती गर्ने तरिकाको बारेमा कुरा गरौँ सुरुमा कसरी खेती गरिन्छ यसकोलाई चाहिँ कस्तो जमिन आवश्यक पर्छ कसरी बिरुवाहरू चाहिँ व्यवस्थापन गर्न सकिन्छ यसबारे जानकारी दिनुहोस् न यो चाहिँ अलिकता कस्तो छ भने माटो त छँदैछ माटो पनि मिल्नु पऱ्यो त्यसै गरी समुद्री सतहबाट 1200 मिटरभन्दा माथिकोलाई राम्रो मान्दो रहेछ अब त्यसो त्यो नै हेर्नु पऱ्यो हामीले अलिकता चिसै ठाउँ हेर्नुपर्छ अब अलिकता पारिलो ठाउँभन्दा पनि सेपिलो ठाउँलाई चाहिँ यसले बढी रुचाउँदो रहेछ हुन चाहिँ यहीसँगै हाइट भएको पनि पारिलो बेल्ट पनि छ हाम्रो त्यो ठाउँको तुलनामा यो सेपिलो बेल्ट चाहिँ अलिकति उत्कृष्टै हुँदो रहेछ अलिक चिसो हावापानी चिसो यसले रुचाउँछ नि राम्रोसँग खप्छ यसले अनि यसको बिरुवाहरू चाहिँ कसरी ल्याउन सकिन्छ बजारमा अथवा कहाँ पाउन सकिन्छ जो चाहिँ नयाँ किवी खेती गर्न चाहन्छन् सुरुमा चाहिँ हामीले अलिकता दुःखै गऱ्यौँ 2-3 तिरबाट हामीले लगभग यहाँ 4000 बिरुवा छ हामीसँग जसले गर्दा हामीले एकै ठाउँबाट उठाउन सकेनौँ धेरै ठाउँमा कन्ट्याक्ट गऱ्यौँ अहिले त हामीले यदि जो कोहीले किवी खेती गर्न चाहन्छ भने हाम्रो आफ्नै फर्मबाट पनि दिन सक्छौँ हामीसँग बिरुवा पनि छ यो कति उत्पादन गर्नुहुन्छ वार्षिक रूपमा कति बिरुवाहरू उत्पादन यसपालि मार्केटमा जान लायक बिरुवा लगभग हुन्छ होला 30,000 अनि यसको लागि मल खाद कस्तो चाहिन्छ यसमा रोग व्याधिहरू कस्तो लाग्छ अब रोग व्याधिको कुरा गर्ने भने केही एक आधा हाँगाहरू सुकेको भेटेका छौँ हामीले अब यसलाई प्रष्ट रूपमा हामी आफै पनि त्यसलाई अब पहिलो सुरुमा हामीले रोप्ने क्रममा त कस भएको कलमी गरेको प्लास्टिक नथुतेको कारणले यसलाई अलिकता रोग लागेको हो कि भन्ने हाम्रो चाहिँ बुझाइ छ नत्र भने त्यस्तो खासै रोग त देखेका छैनौँ यसमा मल खाद कस्तो हाल्नुपर्छ हामीले पाङ्गरिक मल जुन गोठे मलहरू भन्दा बाहेक अरू केही हालेका छैनौँ जसमा पिना बोनमिल यिनीहरू चाहिँ हामीले मिसाउँछौँ तपाईँको यहाँबाट उत्पादन हुने किवी चाहिँ अर्ग्यानिक एकदम अब परीक्षण गर्न चाहिँ पाएका छैनौँ त्यो चाहिँ अलिकता गाह्रो पनि छ प्रुफ गर्न पाइयो भने त धेरै राम्रो हुन्थ्यो होला यो चाहिँ हामीले अर्ग्यानिक नै निकाल्छौँ यहाँबाट जस्तो औषधमा वार्षिक कति परिमाणमा किवी उत्पादन हुन्छ तपाईँको यो फार्मबाट गत सालकै कुरा गर्ने हो भने यो साल त हामीले टिपिसकेका छैनौँ अब टिप्छौँ अब केही समयमा गत सालको कुरा गर्ने हो भने हामीले 25,000 केजी चाहिँ मार्केटमा फालेका थियौँ अब यो साल पनि लगभग त्यही रेन्जमा जाला कि त्यही आशा छ तपाईँको कुरा सुन्दा चाहिँ अब तपाईँहरू अलिकति सफल रूपमै अगाडि बढिरहनु भएको छ जस्तो यो क्षेत्रका स्थानीयहरूको प्रतिक्रिया कस्तो छ पहिला त यहाँ मकै लगाइन्थ्यो होला कोदो लगाइन्थ्यो होला अलिक किवी खेती लगाइसकेपछि यहाँबाट मुनाफा आएपछि उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो छ अब यस्तो छ स्थानीयहरूले चाहिँ कस्तो छ भने एक आधा एकजना दुईजना भएर चाहिँ गर्न सक्ने अवस्था उहाँहरूको बुझाइ पनि देखिन्न अब जस्तो कि हामीले त धेरै साथीहरू चाहिँ जम्मा गऱ्यौँ एउटा कम्पनी दर्ता गरौँ त्यसरी चाहिँ हामी अगाडि बढ्यौँ जस्तो कि स्थानीय एक आधा स्थानीय कृषकहरूलाई चाहिँ अलिकता गाह्रो पनि देखिन्छ लगानी गर्नको निमित्त नत्र भने यो हाम्रो यो क्षेत्र भनेको प्रचुर सम्भावना किवीको निमित्त बोकेको क्षेत्र नै हो जस्तो कि सामूहिक रूपमा चाहिँ खेती गर्ने हो भने चाहिँ सम्भव छ एकदम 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 सकिन्छ मजाले सकिन्छ जस्तो तपाईँहरूले यो अझै यसलाई विस्तार गर्ने योजना पनि बनाउनु भएको छ कि के छ विस्तार गर्ने यो सालमा हामी 1200-1500 विस्तार गर्छौँ कि भन्ने सोचिरहेछौँ बोट कि होइन बिरुवै नयाँ बिरुवाहरू अब यसलाई चाहिँ विस्तार गरेर जान्छौँ भन्ने सोचिरहेछौँ अब के हुन्छ हेरौँ जस्तो अहिले पछिल्लो समयमा चाहिँ यो किवी फलको वाइन बनाउनेदेखि लिएर अन्य प्रयोजनको लागि पनि यो खपत हुन थालेको छ तपाईँहरूको चाहिँ यो बजारमा मात्रै जान्छ कि अथवा अन्य कुनै थप अर्को प्रडक्ट पनि तयार गर्ने पनि गर्नुहुन्छ कि हाम सोच्न चाहिँ हामीले अब यसलाई चाहिँ प्रशोधनकै कुरा सोचेको हो जस्तो कि वाइनकै कुराहरू गर्नुभयो अनि जामहरूको कुरा हुन्छ यसको ती कुराहरू सोचेका छौँ सोच्न चाहिँ अहिलेसम्म चाहिँ त्यसरी गरिसकेको चाहिँ छैन मार्केटमै गएको छ हजुर यो किवी खेती गर्दाखेरि आइपर्ने समस्या चुनौतीहरू चाहिँ के हुन्छन् मेन त भन्नुपर्दा त लगानी नै हो आर्थिकै कुरासँग जोडिन्छ यहाँहरूले देख्नुभयो जिआई वायर जिआई पाइप त्यसै गरी अलिकता दिगोपना सोच्नको निमित्त पिल्लर पनि हामीले सिमेन्टेड गरेका छौँ त्यसो हुँदाखेरि चाहिँ आर्थिक चाहिँ अलिकता सुरुमा चाहिँ व्यापार खनाउनु नै पर्छ त्यही नै एकदम
जस्तो तपाईहरुको यो ठाउँमा चाहिँ अब धेरै छ यो यही जस्तो भूगोल भएको धेरै खाली ठाउँहरु पनि छन् किवी खेतीको सम्भावना कतिको छ यो तपाईको चाहिँ अरु यो क्षेत्रहरुमा यो आसपासका क्षेत्र हाम्रो क्षेत्र मैले याला अघि पनि दोराइसके र पुनः पनि भन्न चाहन्छु यो क्षेत्र भनेको प्रचुर सम्भावना बोकेको क्षेत्र हो यो माथिल्लो बेल्ट हैबुङ मेलम्ची नगरपालिका वडा नम्बर 3 को सँगै दुई पनि मैले त्यसै देख्छु एक पनि त्यस्तै देख्छु यो माथिल्लो भाग जति किवीको सम्भावना एकदम प्रचुर सम्भावना भएको क्षेत्र हो जस्तो अब यसरी सामूहिक रूपमा ठुलो मात्रामा लगानी गरेर जुनसुकै खेती गर्नेर पनि सरकारले चाहिँ अनुदान दिने सहुलियत दिने गर्छ तपाईहरुले चाहिँ किन पाउन सक्नु भएन अब हाम्रो पहल त नभएको हैन धेरै ठाउँमा भएको पनि हो अब पूर्ण रूपमा अनुदानको निमित्त अब प्रष्ट रूपमा अब अलिकति गाह्रो नै हुँदो रहेछ अब त्यसमा पनि एकतिरबाट स्वीकृत भयो भने अर्कोतिरबाट रोकिने रहेछ कर्मचारी तबाट स्वीकृत भयो भने कार्यान्वयन तहमा अर्कै हुन्छ अब यस्तै नै हो यो वास्तवमा भन्नुपर्दा यसमा पनि 50% ल्याउने हो भने हामी सक्छौँ जहाँबाट पनि सक्छौँ हाम्रो मान्यता त्यो पनि होइन हामीले 100% ल्यायौँ भने 100% लगानी गर्नुपर्छ त्यसो हुँदाखेरि हामी 100% को नामले 50% मात्र पैसा ल्याएर यहाँ देखाउनुको औचित्य पनि हामी राम्रो ठानेनौँ त्यो चाहिँ प्रष्टै हो भनेपछि अब जस्तो सरकारले सहयोग नगरे पनि तपाईँहरू चाहिँ आफै चाहिँ गर्न सक्नुहुन्छ सक्छौँ हामी सक्छौँ अहिले हामीलाई कृषि विकास बैङ्कले चाहिँ सामान्य लोनको हिसाबले चाहिँ सपोर्ट गर्दै गएको छ वर्षे नै आउँछौँ अनि यो किवी फलमा जस्तो यो अलिकति जङ्गलको छेउछाउ भएको हुनाले वन्यजन्तुहरूले दुःख दिने जस्तो यो यो ठाउँमा चाहिँ अलिक बाँदर पनि अत्यधिक लाग्छ बँदेल पनि धेरै लाग्छ भनिन्छ यो किवीलाई उनीहरूले असर गर्छै गर्दैन अहिले जङ्गली जनावरले चाहिँ त्यस्तो खासै गरेको छैन तर अलिकता झोलिएको ठाउँमा यी दानाहरू चाहिँ मृगहरूले भेट्यो भने चाहिँ सामान्य खाने रहेछ होइन अब त्यो चाहिँ पाएका छौँ हामीले नत्र भने अरूले त्यस्तो दुःख दिएको चाहिँ छैन यो कुन महिनादेखिबाट फल्न सुरु गर्छ कुन महिनामा चाहिँ पाकिसक्छ कति समय अवधि हुन्छ एउटा किवी अब रेडी हुनको लागि चाहिँ अब यो चाहिँ चैत वैशाखमा चाहिँ फुल फुलिसकेका हुन्छ फागुन चैतबाट फुल फुल्न थाल्छ है यो सिजनमा अब यो पाक्यो भनौँ न अहिलेको सिजनमा यी दानाहरू पाकेको भनेर बुझ्दा हुन्छ कार्तिक मङ्सिरतिर पाकिसक्छ हजुर यसलाई अब टिप्न लायक भइसकेको छ यी दानाहरू त्यसो हुँदा अहिलेको सिजनमा यो पाक्यो भन्न मिल्छ अन्तिममा जस्तो अब जो नयाँ यो जो यो भिडियो हेरिरहनु भएको छ जसलाई चाहिँ किवी खेती गर्न मन छ उहाँहरूलाई चाहिँ तपाईँको सुझाव के छ कसरी चाहिँ उहाँहरूले यो किवी खेती गर्न सक्नुहुन्छ अब यसको लागि भनेको भूगोल नयाँ जुन साथीहरू हुनुहुन्छ कृषकहरू हुनुहुन्छ उहाँहरूले किवी खेती गर्नुपर्दाखेरि अब सबैभन्दा पूर्व त कि हेरेरै जान्नुपर्छ कि चाहिँ जानेका साथीहरू लानुपर्छ मैले भन्नुपर्दा उहाँहरूलाई हामीले पनि यसै गरी गर्ने क्रममा एक चरण यो धुलीखेलको माथिल्लो बेल्टमा गएर हेरेका थियौँ त्यहाँ अब त्यहाँ पनि हेऱ्यौँ र हामीले सुरु गरिहाल्यौँ पनि त्यसै गरी उहाँलाई पनि म के भन्न चाहन्छु भने 1200 माथिको हाइटहरू मिटरभन्दा माथिको हाइट छ भने र जुन माटोहरू मिल्दो छ भने उहाँहरूले सामान्य सिँचाइहरू पुग्छ भने गर्दा हुन्छ यो खेतीले मलाई लाग्छ डुबाउँछ भनेर चाहिँ म प्रष्ट भन्न सक्दिनँ राम्रै हुन्छ 80%भन्दा माथि सक्सेसै हो हस् तपाईँको समयको लागि धेरै धेरै हस् धन्यवाद यहाँहरूलाई पनि सबैको सबैभन्दा राम्रो रातोपाटी.com